सरकार कमिशन में भ्रष्टाचार में र गुंडागर्दी में यह सरकार तल्लीन छ र आफ्नो सत्ता में टिकी राख्नका लागि यसले हर एक किसिम का राष्ट्रघाती निर्णय गर्दै अघि बढिरहेको छ। यदि तपाईहरु सुत्रिनु भएन भने यो विद्यार्थी आन्दोलन को भेलले तपाईहरुलाई भल्लाटारबाट बगाएर बिहारतिर लानेछ। तपाईहरुले जनकपुरमा नेपाली झण्डा झुकाउँदै गर्दाखेरि नेपालीहरुको शिर उरेको थियो। तपाईहरुले लिपुलेखको चुच्चे नक्सा गायब बनाउँदै गर्दाखेरि नेपालीको शिर उरेको थियो। म आज भन्न चाहन्छु विद्यार्थी साथीहरु, यही केपीएलले हो विद्यार्थी साथीहरु, यही केपीएलले हो जुन अहिले भ्रष्टाचारमा विराजमान छ। जतिखेर नेपालमा कोरोनाले भोकमारीले जनता मरिरहेथ्यो, तर यो केपीएलले भ्रष्टाचारमा विद्यादेवीसँग बसेर बाँसुरी बजाइरहेको थियो। यही केपीएलले हो जनता भोक भोकै खान नपाएर टुडी खेलमा र अनामनगरमा भोको पेटले थाल माग्दै गर्दा यही केपीएलले हो त्यो भोको पेटमा लात हानेर त्यहाँ भएको भाँडाकुँडा फ्याल्दिने यही केपीएलले हो। तर यो केपीएलले त्यतिखेर आफ्ना सुन्ड मुन्ड मयत बस्ने विष्णु पौडेल र गोकुल बास्कटालाई मुर्दाबाद।
प्रतिगमन मुर्दाबाद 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 प्रतिगमन मुर्दाबाद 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 विधिको शासन कायम गर कायम गर कायम गर विधिको शासन कायम गर कायम गर कायम गर दया बाया जान्दैनौ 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 दया बाया जान्दैनौ संसद विघटन मान्दैनौ दया बाया जान्दैनौ संसद विघटन मान्दैनौ फासिस्ट ओलीतन्त्र मुर्दाबाद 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 गणतन्त्र जिन्दाबाद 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 संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद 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 प्रतिगमन मुर्दाबाद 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 प्रतिगमन मुर्दाबाद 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 झोसेर तनासा खड्ग प्रसाद ओली आफ्नो लुटको लङ्का सजाउन व्यस्त छन् तनासा खड्ग ओली आफ्नो लुटको लङ्का सजाउन व्यस्त छन् सर्वशक्तिमान मानिने रावणको लङ्का त छिनभरमै ध्वस्त भयो भने यिनको लङ्का के हो यिनको लुटको लङ्का के हो हामी यसलाई यही सडकबाट खरानी बनाउन सक्छौँ र बनाएर छोड्छौँ भन्ने कुरा हामी तपाईँहरूमा आजको कार्यक्रमलाई सम्बोधन गरिदिनु हुन म अखिल क्रान्तिकारी आर क्याम्पस कमिटीका अध्यक्ष आदरणीय दाई देवेन्द्र शर्मालाई हार्दिक अनुरोध गर्दछु एउटा हात्ती थियो त्यसको नाम धुर्वे हात्ती रहेछ त्यो धुर्वे हात्ती अचेल सुध्रिसक्यो अरे तर विडम्बना नेपालका प्रधानमन्त्री केपी शर्मा ओली अझै सुध्रिन सकेका छैनन् उनका लाखौँ गुन्डागर्दी उनका लाखौँ भ्रष्टहरू भ्रष्टतन्त्रका लागि चालेका हरेक कदमहरूलाई अदालतले अङ्कुश लगाइदिएको छ र आज आम युवा साथीहरू अदालतको भर पर्नुपर्ने अवस्था कोभिडले सिर्जना गरेको थियो तर अब कोभिड को महामारी घट्दै जाने क्रममा हामी फेरि जुर्मुराएका छौँ हामी घरमा बसेर सुत्न सकिरहेका छैनौँ हामी यो अन्यायको विरुद्धमा यो अत्याचारको विरुद्धमा हामी घरमा बसेर अरू साथीहरू घरमा बसेर उनका झोले बनेर हामी बस्न सक्दैनौँ देशको अस्मिता लुटिँदा देशमाथि घात गरिँदा लाखौँ हजारौँ शहीदको रगत र पसिनाबाट सिर्जित यो संविधानमाथि जुन ढङ्गले ओलीले निरन्तर ढङ्गले लात हानेका छन् ती उनले हानेका लातका विरुद्धमा उनका लात छेक्नका लागि र त्यो खुट्टा तानेर सडकमा पछाडि दिनका लागि हामी त्यसैभरि युवा साथीहरू तयार भएर आएका छौँ आदरणीय विद्यार्थी साथीहरू गत वर्ष यो सरकारले कोभिड महामारीको अवसरमा स्वास्थ्य सामग्री खरिद प्रकरणमा आफ्नो असली रूप देखाइसकेको थियो अरबौँको भ्रष्टाचारमा आफूलाई मुचिसकेको थियो करोडौँको अरबौँको भ्रष्टाचारको गन्ध डकारिसकेको थियो तर विडम्बना साथीहरू यसपालिको कोभिड महामारीमा पनि यो सरकारले भ्रष्टाचार गर्न छोडेन हजारौँ नेपाली जनतालाई समयमै खोप दिएर सरकारले बचाउन सक्थ्यो तर कमिसनको कुरा नमिलेर खोप रोकिएको साथीहरू त्यसैले यो सरकार कमिसनमा भ्रष्टाचारमा र गुन्डागर्दीमा यो सरकार तल्लीन छ र आफू सत्तामा टिकिराख्नका लागि यसले हरेक किसिमका राष्ट्रघाती निर्णयहरू गर्दै अघि बढिरहेको छ तसर्थ साथीहरू हामी सबै यसको विरुद्धमा लाग्नका लागि हामी तयार छौँ त्यसै गरी साथीहरूलाई पनि तयार हुनका लागि यस संयुक्त आन्दोलनको तर्फबाट म सबै साथीहरूलाई हार्दिक अनुरोध गर्दै केपी ओलीको यो दलाली तन्त्रका विरुद्धमा जुर्मुराएर आउनुभएका सबै साथीहरूलाई धन्यवाद व्यक्त गर्दै अभिवादन व्यक्त गर्दै आफ्नो भनाइहरू अन्त्य गर्दछु हस्त लाल सलाम अभिवादन जय नेपाल यसै गरी यो कार्यक्रमलाई सम्बोधन गरेर समापन गरिदिनु हुनका लागि म नेभी सङ्घ आरआर इकाइका सभापति आदरणीय दाई सन्दीप ढकाललाई हार्दिक अनुरोध गर्दछु धन्यवाद भाइ सुशील आदरणीय विद्यार्थी साथीहरू इतिहास साक्षी छ इतिहासको सङ्गीन मोडबाट हामीले हेर्न सक्छौँ जब जब यो देशमा तानाशाहरू जब जब यो देशमा हैकमवादीहरूले शिर उठाउँछ तब तब विद्यार्थीहरू सडकमा आएका छन् कलम र मसाल अङ्कित झन्डा कलम र तारा अङ्कित झन्डा यो झन्डा देखाउनको लागि मात्र होइन यो झन्डाले यो देशमा
200-300 वर्ष शासन गरेर आफ्नो दम्मको भरमा आफ्नो बन्दुकको नालको भरमा जनताको विचारलाई दबाउँछु भन्ने शासकहरूलाई दबाएको झन्डा हो। हामीले बारम्बार यही ठाउँबाट खड्ग प्रसाद ओली र श्रीपाद महारानी विद्यादेवी भण्डारीलाई भन्दै आइरहेको थियौँ। विगत 5 वर्ष अगाडिदेखि हामीले भनिरहेको थियौँ, तपाईँहरू सुत्रिनुहोस्, यदि तपाईँहरू सुत्रिनु भएन भने यो विद्यार्थी आन्दोलनको भेलले तपाईँहरूलाई बालुवाटारबाट बगाएर बिहारतिर लानेछ। तपाईँहरूले जनकपुरमा नेपाली झन्डा झुकाउँदै गर्दाखेरि नेपालीहरूको शिर निहुरेको थियो। तपाईँहरूले लिपुलेखको चुच्चे नक्सा गायब बनाउँदै गर्दाखेरि नेपालीको शिर निहुरेको थियो। म आज भन्न चाहन्छु विद्यार्थी साथीहरू, यही केपिओली हो विद्यार्थी साथीहरू, यही केपिओली हो जुन अहिले बालुवाटारमा विराजमान छ। जतिखेर नेपालमा कोरोनाले भोकमारीले जनता मरिरहेथ्यो, तर यो केपिओली बालुवाटारमा विद्यादेवीसँग बसेर बाँसुरी बजाइरहेको थियो। यही केपिओली हो जनता भोक भोकै खान नपाएर टुडी खेलमा र अनामनगरमा भोको पेटले थाल माग्दै गर्दा यही केपिओली हो। त्यो भोको पेटमा लात हानेर त्यहाँ भएको भाँडाकुँडा फ्यालिदिने यही केपिओली हो। तर यो केपिओली त्यतिखेर आफ्ना सुन्ड मुन्ड महेश बस्नेत, विष्णु पौडेल र गोकुल बस्कटालाई बचाउन लागिरहेको थियो। यही केपिओली राष्ट्रलाई सङ्कट हुँदै गर्दा आज यो केपिओलीले जनताबाट निर्वाचित संसद विघटन गरेर आफ्नो असली चलचित्र देखाइसकेको छ। आफ्नो चरित्र जुन केपिओलीले उदाङ्ग रूपमा नाङ्ग भएर बालुवाटारको छतमाथि बसेर देखाइरहेको छ, नेपाली जनतालाई च्यालेन्ज गरिरहेको छ। तिमीहरू सक्छौ, के गर्न सक्छौ मलाई, म तिमीहरूलाई भोकभोकै मार्छु, म तिमीहरूलाई उपचार नगरी मार्छु, के गर्छौ मलाई, कर तिर, मलाई मान, मलाई पुजो, मेरो हुक्के बन, ढुक्के बन, मेरो पुजारी बन, होइन भने तिमीहरूको खैरात छैन भनिरहेको छ। हिजो राणाले यो देशलाई जुन आफ्नो अधिराजवादी चरित्र प्रस्तुत गर्दै गर्दा 2003 सालबाट विद्यार्थी आन्दोलन सुरु भएर जुन सशस्त्र सङ्घर्ष हुँदै राणाको अन्त्य भयो, पञ्चायतको अभिगत यो देशमा विद्यार्थी आन्दोलनले नै ठेगानमा ल्याएको हो। राजालाई, शाही सेनालाई, राजालाई विद्यार्थी आन्दोलनले नै यो अहिले नारायण निकीबाट लगेटेर नागार्जुन पुर्याइसकेको छ। अब केपिओली र विद्यादेवी भण्डारी यो देशको महारानी र महाराजा बन्छन् भने बालुवाटारबाट विद्यादेवी र केपिओलीलाई बगाएर विद्यार्थी आन्दोलनको भेलले बिहारमा पुर्याउनेछ साथीहरू। यो केपिओली भारतीय गुलाम बनेर जुन नेपालीमाथि एउटा राजनीतिक अस्थिरता पैदा गरेर यो देशमा आफ्नो सत्ता कुर्सी जोगाउन लागिरहेछ, यसको विरुद्ध आम तमाम हामी विद्यार्थी सङ्गठनहरू, विद्यार्थी साथीहरू एकजुट भएर लागेको छौँ। यो आन्दोलन हाम्रो मात्रै नभएर आम जनताको, आम सम्पूर्ण विद्यार्थीहरूको आन्दोलन हो। यति भन्दै म आफ्नो भनाइहरू यही शेष गर्न चाहन्छु साथीहरू। जय नेपाल, नमस्ते, लाल सलाम। Judah!